स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज म अर्को नयाँ भिडियो लिएर आएको छु, जसमा हामीले योभन्दा प्रिभियस भिडियोमा देखेका थियौं डाटाबेस टेबलहरू कसरी क्रिएट गर्ने भन्ने, र अब यो भिडियोमा हामी सिक्नेछौं त्यो हामीले क्रिएट गरेका टेबलहरूमा चाहिँ डाटाहरू कसरी इन्सर्ट गर्ने भन्ने बारे। र आजको यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामी एसक्यूएल यो ओपन गरौँ। एसक्यूएल ओपन गरिसकेपछि हामीले क्रिएट गरेको डाटाबेस टेबलहरू थिए, कोर्स, इनरोल्स, स्टुडेन्ट, टिचर एन्ड टिचेज भनेर। हामी चाहिँ सिक्वेन्सली स्टुडेन्टदेखि हेर्नेछौँ, डाटाहरू इन्सर्ट गर्नेछौँ हाम्रो डाटाबेस टेबलमा। सबैभन्दा पहिला मैले स्टुडेन्ट भन्ने टेबलमा डाटाहरू इन्सर्ट गर्छु। त्यसको लागि हामीले इन्सर्ट भन्ने क्वेरी युज गर्नेछौँ, जोसँग इन्सर्टसँग चाहिँ हाम्रो इन्टु भन्ने चाहिँ हाम्रो किवर्डहरू आउनेछ। इन्सर्ट इन्टु केमा? स्टुडेन्टमा, स्टुडेन्ट, अनि हामीले भ्याल्युजहरू दिनुपर्नेछ। अब हामीले यहाँ इन्सर्ट गर्दा हामीले टेबलको फिल्ड नेमहरू पनि स्पेसिफाई गर्न पाउँछौँ र सिधै हामीलाई भ्याल्यु दिन पनि हामीले पाउँछौँ। जस्तै म हेरौँ, स्टुडेन्टमा गएर भ्यू डाटा गर्छु भनेपछि एसआइडी, एसनेम, एज, लेभल र सेक्स गरेर हाम्रो के छ, 5वटा फिल्ड नेमहरू छ, टेबल फिल्ड नेमहरू। भनेपछि स्टुडेन्टभित्र चाहिँ हामीले सिधै गर्न सक्छौँ, भ्याल्युजहरू दिन सक्छौँ। भ्याल्युज, अनि फर्स्टमा के छ, 101 भन्ने एउटा आइडी छ, स्टुडेन्टको आइडी 101 दिएँ मैले। अनि नाम दिने, नाम जहिले पनि स्ट्रिङ लाइक गर्ने, सिङ्गल कोटेभित्र राख्ने, रमेश भनेर राखे। अनि यसको एज कति छ, 25 मानौँ। अनि यो यसको लेभल चाहिँ, लेभल मैले ब्याचलर। अर्को भनेको मेल हो या फिमेल हो, यो पक्कै पनि मेल होला। यसरी चाहिँ हामीले भ्याल्युजहरू इन्ट्री गर्न सक्छौँ। म यसलाई रन गर्छु। रन गर्दाखेरि के भयो, इन्सर्ट भइसक्यो। एकचोटि गएर भ्यू डाटामा गरौँ त यहाँ के भयो, एसआइडी भित्र चाहिँ हाम्रो डाटाहरू इन्सर्ट भइसक्यो। 101 रमेश, 25 ब्याचलर, मेल भनेर यसरी हामीले डाटाहरू इन्सर्ट गर्न सक्छौँ। यसरी नै अब मैले 101 कै मैले रमेशको ठाउँमा मैले हरि दिएँ, 24 ब्याचलर, अनि यसलाई मास्टर राखिदिउँ, अनि मेल। ठिक छ। अब यसलाई मैले इन्ट्री गर्यो भने हाम्रो डाटाबेसमा चाहिँ यो के हुन्छ, यो टेबलमा चाहिँ यो डाटालाई चाहिँ इन्ट्री गर्न दिँदैन। यो रिकर्ड जुन छ, यो रिकर्डलाई चाहिँ इन्ट्री गर्न दिँदैन। किन? हामीले जुन आइडी छ, हामीले अलरेडी के छ, 101 दिइसकेका छौँ। भनेपछि अब नेक्स्ट रिकर्ड पनि हामीले 101 दिन पाउँदैन। किन? हामीले एसआइडीलाई प्राइमरी की बनाएको छौँ। प्राइमरी कीले जहिले पनि के हुन्छ, युनिक आइडी मात्र एक्सेप्ट गर्छ, डुप्लिकेट डाटाहरू या नल भ्याल्युहरू एक्सेप्ट गर्दैन। यसलाई एकचोटि रन गरेर हेरौँ, डुप्लिकेट आयो भनेर चाहिँ मेसेज डिस्प्ले गर्दैछ। यो के रहेछ, डुप्लिकेट इन्ट्री 1014 की प्राइमरी भनेको छ। हाम्रो के भयो, 101 भन्ने चाहिँ हाम्रो प्राइमरी की चाहिँ के भयो, डुप्लिकेट भयो रे। अब होइन, यसलाई मैले 2 गरेर दिन्छु भने के हुन्छ, यो इन्सर्ट हुनेछ। के भयो, इन्सर्ट भइसक्यो। एकचोटि हेरौँ त, भ्यू डाटामा गएर हेऱ्यो भने 101 मा रमेश छ, 102 मा चाहिँ हरि छ। भनेपछि प्राइमरी कीले के हुने रहेछ, डुप्लिकेट डाटाहरू एक्सेप्ट गर्ने रहेनछ। अब अर्को हेरौँ, 103 हरिको ठाउँमा सीता राखिदिउँ, 23 बैचलर,
फिमेल यसलाई पनि इन्ट्री गरिदिउँ ठीक छ इन्ट्री भइसक्यो 4 गीताको ठाउँमा ल गीतालाई मास्टर फिमेल ठीक छ रन गरिदिउँ यो पनि ठीक छ अर्को 105 गीताको ठाउँमा रिता 26 को ठाउँमा 36 ल एमफिल हाल्दिउँ फिमेल ठीक छ रन गरिदिउँ यसरी चाहिँ हामीले स्टुडेन्ट भित्र चाहिँ स्टुडेन्ट टेबल भित्र चाहिँ यसरी रेकर्डहरु राख्न सक्छौं त्यस्तै गरी हामीले टिचर भित्र हाम्रो के छ डाटाहरु छैन टिआइडी भित्र छैन टिनेम भित्र छैन के पनि छैन अब हामीले के गर्छौं इन्सर्ट इन्टु के भित्र टिचर भित्र टीएस टिचर भन्ने स्पेलिङ चाहिँ मिस्टेक हुनु हुँदैन है यो टेबलको नेम चाहिँ एक्ज्याक्टली मिल्नु पर्यो टीएसीआर ठीक छ भ्यालुजहरु अब हामीले दिउँ टिचर भित्र ल हामीले यहाँ 101 बाट स्टार्ट गर्छौं यहाँ 201 बाट स्टार्ट गरौँ ल मैले राहुल राखे अरु केही पनि चेन्ज गरेन मेल फिमेलमा चाहिँ पक्कै पनि राहुल मेल होला ल यसलाई रन गर्दिउँ रन गरेपछि यो डाटा इन्सर्ट भइसक्यो केमा टिचर भन्ने टेबलमा राहुल 201 इन्सर्ट भइसक्यो त्यसै नै 202 दिउँ 202 राहुल भएपछि ल मैले रेखा दिए रेखा ल 28 एज रहेछ अनि यसले चाहिँ मास्टर गरेको रहेछ मास्टर डिग्री गरेको रहेछ र फिमेल यसलाई पनि रन गर्दिउँ ठीक छ यो पनि इन्सर्ट भइसक्यो 203 नवीन एज ठिकै छ मास्टर ठिकै छ मेल फिमेलको ठाउँमा मेल यसलाई पनि रन गर्दिउँ यो पनि इन्सर्ट भइसक्यो 204 भास्कर ठीक छ यसलाई पनि रन गर्दिउँ गीता 32 मास्टर फिमेल राखिदियो यसलाई मैले रन गरे सबै हेरौं टिचर भित्र चाहिँ भ्यू डाटामा गएपछि यहाँ डाटाहरु देख्न सकिन्छ यसैगरी हामीले कोर्स भित्र र इनरोल भित्र र टिचर भित्र सबै भित्र हामीले के गर्छौं डाटाहरु इन्सर्ट गर्ने छौं सबैभन्दा पहिला कोर्समा जाउँ इन्सर्ट इन्टु कोर्स भित्र गएर भ्यालुजहरु चाहिँ हामीले यहाँ इन्सर्ट गर्नुपर्ने छ र मैले BCA 201 भनेर मैले कोर्सको आईडी दिन्छु कोर्सको नम्बर हो कोर्स नम्बर भयो अनि कोर्स नेमको नाम ल DBMS भन्ने डाटाबेस म्यानेजमेन्ट सिस्टम रहेछ अनि ACS त छैन यहाँ अर्को के छ क्रेडिट छ क्रेडिट चाहिँ कति हो त क्रेडिट ल यसको 3 हो अब यसलाई इन्सर्ट गरौँ रन गर्दा BCA 20 इन फिल्ड लिस्ट भन्छ अननोन फिल्ड के हामीले यहाँ के गरौँ हामीले छुटायौं हामीले किन यसलाई भ्यारक्यार भन्ने डाटा टाइप दिएको छौं ल यति गरेपछि हाम्रो यो पनि के भयो रन भयो टिचेज भन्ने भित्र
यसलाई हामी भ्यू डाटा गरौँ। सरी म चाहिँ कोर्सभित्र हालेको के अरे, कोर्समा भ्यू डाटा BCA 201 भनेर आयो। हाम्रो चाहिँ के गरेको छ हामीले, यहाँ BCA 201 मा चाहिँ हामीले यो के छ सिंगल टर्मिनेटर के अरे सिंगल इन्भर्टेड चाहिँ के छ हाम्रो छुटेको थियो। भ्यारकेर डाटा टाइप छ भने यो छोड्नु हुँदैन, छोड्यो भने चाहिँ रन हुँदैन। BCA 201 पछि 2 राख्छु, डाटाबेसको ठाउँमा डिजिटल लजिक DL राख्छु अनि यसको पनि 3 नै क्रेडिट। ल मैले रन गर्छु, ठिक छ, यो पनि इन्सर्ट भइसक्यो। अर्को चाहिँ मैले 3 राख्छु अनि डिजिटल लजिक पछि मैले के राख्छु, ल C प्रोग्रामिङ। यसको चाहिँ ल मैले 2 क्रेडिट आवर राखेँ, ठिक छ। अर्को अपरेटिङ सिस्टम भनेर राखेँ, 203 को ठाउँमा 4 राख्छु र यसलाई पनि मैले रन गरिदिन्छु, ठिक छ, इन्सर्ट भइसक्यो। ल गएर चाहिँ हामी के भित्र गरेका छौँ भने कोर्सभित्र गरेका छौँ, कोर्समा गएर भ्यू डाटा गरौँ। आइसक्यो यहाँ BCA 203 202 203 2041 यसरी चाहिँ हामीले डाटाहरू इन्सर्ट गर्छौँ कोर्समा। र त्यसै गरी अब टिचेजमा भ्यू डाटा गरौँ, यहाँ केही पनि छैन। अब टिचेजभित्र गएर यहाँ हेरौँ टेबलको नाम के छ, त्यो टेबलको नाम इन्सर्ट इन्टु टेबलको नेम टिचेज अनि भ्याल्युजमा के छ, TID चाहियो, टिचरको आइडी मैले 201 दिन्छु अनि योले के पढाउँछ त, यसको कोर्सको नम्बर भर्खर हामीले इन्टर गर्यौँ कोर्स भित्र, कोर्सको नम्बर हेरौँ त यहाँ के छ, BCA 201 202 203 204 गरेर चाहिँ यो नम्बरहरू हामीले यहाँ स्पेसिफाई गर्नेछौँ। टिचरले के पढाउँछ अरे, ल फर्स्ट 201 ले के पढाउँछ, BCA 201 नै पढाउँछ सब्जेक्ट। यसलाई म रन गरिदिन्छु, ठिक छ, भइसक्यो, इन्सर्ट भइसक्यो। अनि यो 201 ले अर्को सब्जेक्ट पनि पढाउनु पाएन, ल मैले BCA 203 पनि राखिदिन्छु, ठिक छ, दुईटा विषय पढाउनु रहेछ यसले। अर्को 202 ले 202 नै पढाउने रहेछ अनि 203 ले 203 नै राखिदिउँ। अब हामी टिचर टेबलभित्र जाउँ, के अरे हाम्रो टिचेस टेबलभित्र गएर भ्यू डाटा गर्दा के हुन्छ, यहाँ डाटाहरू इन्सर्ट हुन्छ। 201 ले BCA 201 पढाउँदैछ कोर्स नम्बर यो। यसरी चाहिँ हामीले डाटाहरू इन्सर्ट गर्न सक्छौँ TID भित्र। अब अर्को रो हाम्रो इनरोल्सभित्र हामीले डाटाहरू इन्सर्ट गर्नुपर्ने छ, इन्सर्ट इन्टु इनरोल्स। इनरोल्स भित्र चाहिँ भ्याल्युजहरू स्टुडेन्टको आइडी हामीले 101 बाट स्टार्ट गरेका थियौँ अनि त्यो स्टुडेन्टले कुन कोर्स पढ्छ त, कुन कोर्समा चाहिँ इन्भल्भ छ भन्ने कुरा अब हामीले BCA 201 भन्ने कोर्स चाहिँ योले पढ्दो रहेछ, कोले, जसको आइडी 101 हो। ल मैले यसलाई रन गर्छु, ठिक छ, रन भइसक्यो। अर्को 102 ले भन्दै यो कोर्स पढ्छ, यो पनि राखिदिउँ। अनि 101 ले 203 पनि पढ्छ। यसरी चाहिँ हामीले डाटाहरू इन्सर्ट गर्न पाउँछौँ। यसरी हामी डाटा इन्सर्ट गरौँ।
हाम्रो इनरोल्सभित्र गएर हेरौँ भ्यू डाटा, यहाँ इनरोलमेन्ट पनि देखियो। यसरी चाहिँ हामीले एसक्युएल क्वेरी ल्याङ्ग्वेज युज गरेर चाहिँ हामी डाटाहरू इन्सर्ट गर्न सक्छौँ हाम्रो डाटाबेस टेबलहरूमा। आजको यो भिडियोमा यति नै। हाम्रो यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। र साथसाथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईहरुले सजिलैसँग रिसिभ गर्नुहुनेछ। धन्यवाद।